अनि सम्झिनेको भिसला भने त अनि मेरो नाक ठाडो हुँदैन अहिले त यस्तो छ अब छोरछोरी यही सानी छ यस्तो छ अब भोलिपछि भिसला भने अब जानु त अनि मेरो नाक त यहाँ छेड्छु यहाँबाट छेडेर यहाँ डोरी लाउँछु अनि डोरी यहाँ किन टोकेर होइन पछाडि डोरीमा ढुङ्गा बाँधिदिनु नि ढुङ्गाले सबै नाक ताने गर्छ यसो हालिँदाखेरि जलिहाल्छ नि त्यो ढुङ्गा हाल्यो भने त यहाँ किला ठोकेपछि त यो ठाडो हुन्छ नि त अनि बाटोको समयमा हाँसिहाल्छ नि नाक ठाडो बनाएर हिँड्ने हो नि हाँस्यो भने छोरी यो नाक के गरेको भन्यो भने मेरो छोरी र मेरो ज्वाइँ हाँस्यो अनि सामनेले भिसलाए यसरी जान पाएको त्यो गरेर मेरो नाक ठाडो पारेको भन्ने हिँड्ने नि के त्यस्तो छ नि